त्यस अर्थमा मैले तपाईहरुका बीचमा उपस्थिति हुने कुरा नै ठुलो कुरा हो भन्ने अर्थमा आएर चाहिँ सहभागिता जनाएको छु। धेरै कुरा गर्ने समय छैन। थुप्रै साथीहरु हुनुहुन्छ, उहाँहरूले कुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ। उही आजभोलिको समारोहको चाहिँ शोभा बढाउने पात्र खोज्ने चलन छ। कुरा त सबैले गर्न सकिहाल्नुहुन्छ, पात्रले चाहिँ बोल्दियो भने अलिकति समारोहको गरिमा बढ्छ भन्ने अर्थमा चाहिँ अलिक ठुलो मान्छे खोज्ने चलन छ। कुरा त तपाई हामी सबैले गर्छौं, कुरा उति नै हुन्। विशेष कुरा केही हुँदैन। समाज यही हो, हामी तिनै हौं। समाजकै कुराहरू हामीले गर्ने हो। त्यस अर्थमा चाहिँ कोही व्यक्ति आएर विशिष्ट कुरा गर्छ भन्ने होइन, विशिष्ट कुरा हामीले बनाउने हो, मिलेरै बनाउने हो। जति हामी मिल्छौं त्यति विशिष्ट चीज जन्मिन्छ। जति हामी छरिन्छौं हाम्रा कुराहरू चाहिँ सन्दर्भहीन हुन्छन्। त्यस अर्थमा संगठनको ताकत मिल्ने कुरामै छ, विचारको ताकत मिल्ने कुरामै छ भन्ने कुरालाई तपाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। पेशागत क्षेत्रमा हामीले पेशागत महासंघ बनायौं। आन्दोलन एउटासँग छ, वैधानिक कागज अर्काले बोकेर कुदेको छ। आजको पीडा त्यही होला जस्तो लाग्छ। आन्दोलन र कागजका बीचको अन्तर्विरोध चलिरहेको छ। आन्दोलन एकातिर, कागजी प्रक्रिया बोकेर केही साथीहरु कुदै छन् र उनीहरुको हैसियत के रहेछ भन्ने कुरा अहिले चाहिँ कांग्रेससँग मिल्दाखेरि प्रकट भइसकेको छ। बडा गठबन्धन बनाएर बाँडफाँड गर्दाखेरि चाहिँ यति विशाल पार्टी, राष्ट्रको नेतृत्व गर्ने पार्टीको चाहिँ आधिकारिक गाउँ भनेर भन्नेहरूले चाहिँ के हैसियतको खोजी गर्दै हुनुहुन्छ भनेपछि आफ्नो हैसियत के रहेछ आफै प्रकट गर्दै हुनुहुन्छ। त्यस अर्थमा नेपालको राजनीतिका सन्दर्भमा एमालेलाई कमजोर गर्ने प्रयास आफै असफल भइराखेको छ र कमजोर भइराखेको छ भन्ने कुरा चाहिँ व्यवहारले प्रमाणित गरिसकेको छ। र यो मुलुक बनाउँछ कसैले भने नेकपा एमाले बनाउँछ भन्ने कुराको आधार उहाँहरू आफैले तयार गर्नुभएको छ भन्ने मलाई लाग्छ। आज नेकपा एमाले होइन हामी गर्छौं भनेर 5 दलीय गठबन्धन बन्यो, परमादेशबाटै सरकार बन्यो र 5 दल मिलेर राम्रो गरे भए त अब भन्न सकिन्थ्यो होला। होइन, नेकपा एमाले गर्न सकेका थिएन, हामीले राम्रो गर्यौं भन्ने खालको कुरा गर्न सकेका भए राम्रै हुन्थ्यो। तर अवस्था के छ भन्ने कुरा तपाईहरु सबैले बुझ्नु भएको छ। नेपालमा लोकतन्त्रले एउटा बलियो संस्था निर्माण गरेको वित्तीय क्षेत्र हो। आज त्यसलाई कमजोर पार्ने काम उहाँहरूले गरिराख्नु भएको छ। तपाईहरुले कति गहिरो गरी फिल गर्नु भएको छ थाहा छैन। बाहिर जाने युवाहरूको संख्या बढेको छ, रेमिटेन्स घटेको छ। त्यसको दुईटा मात्रै कारण हुन्छ रेमिटेन्स घट्ने, अरु कुनै कारण हुँदैन। या त मेन पावरले बाहिर लगेका मान्छेलाई काम दिन सकेका छैन, ठगेर राखेका छन्, त्यो ठान्नु पर्यो। अर्थात् यो सरकारले युवाहरूलाई बेच्न थालेको छ, रोजगारी उनीहरूले पाएका छैनन्, यहाँबाट किनेर मान्छे लाने काम भएको छ भन्ने बुझ्नु पर्यो। यदि होइन उनीहरूले त्यहाँ काम गरिरहेका छन् भनेपछि कमाई गरेका छन् र त्यो कमाई नेपाल आउनुपर्ने हो नि त, आउन छोडेको छ भन्नुको अर्थ नेपाली श्रमिक बाहिर गएर कमाई गरेको चीज नेपाल आउन छोडेको छ भन्नुको अर्थ बैंकबाट आउन छोडेको छ भन्ने त हो नि। हुन्डी कारोबारीका माध्यमबाट त आइराख्या होला। त्यस अर्थमा अहिलेको सरकार बैंकहरुको सरकार होइन, हुन्डी कारोबारीहरुको सरकार हो भन्ने कुरा त प्रमाणितै छ त। यसका लागि पनि कुनै बहस गर्नुपर्छ र यो सरकारले बैंकिङ प्रक्रियालाई विस्थापन गर्नका लागि एक प्रकारले अदृश्य कारोबारलाई प्रोत्साहित गर्ने काम गरेको छ। अदृश्य कारोबारका प्रवृत्तिहरू के छन् भन्ने कुरा तपाईहरु ज्यादा बुझ्नुहुन्छ। वैध च्यानललाई प्यारालाइज गर्दिने, अवैध च्यानललाई क्रियाशील गर्दाखेरि प्राप्त हुने मुनाफाको खोजीमा यो सरकारका मान्छेहरू संलग्न छन् भन्ने कुरा प्रमाणित भएको छ। यो चीज वैध सत्ताका लागि चाहिँ हानिकारक चीज हो भन्ने कुरा बुझ्ने हो भने यिनीहरू लोकतन्त्रका लागि होइन, जंगली शासनका लागि अग्रसर छन् भन्ने कुरा देखिन्छ। जसले वित्तीय संस्थाहरूलाई कमजोर बनाउने उद्देश्य राख्छ
त्यसले राज्य के चलाउँछ? अर्कोतर्फ चाहिँ यो बिचको अवधिका आर्थिक सूचकहरूको कुराकानी गर्दाखेरि चाहिँ अत्यन्त डरलाग्दो नकारात्मक दिशातर्फ गइराखेको हामी देख्छौँ। नेकपा एमाले सरकार छोड्दाखेरि आर्थिक वृद्धि आर्थिक यो मूल्य वृद्धि दर 4% भन्दा तल थियो, अहिले 7% भन्दा माथि पुगेको छ। बजार अनियन्त्रित बनिएको छ, आम उपभोक्ताको ढाड सेकिया छ। राज्यले नागरिकको हितको कुरा गर्ने हो भने यो सरकार नागरिकको हितमा असफल छ। दोस्रो सन्दर्भ तपाईले हेर्नुहुन्छ भने राष्ट्रको समृद्धिको आधार भनेको चाहिँ आन्तरिक उत्पादन वृद्धि हो। तर हामी के देखिराखेका छौँ भन्दाखेरि यो बिचको अवधिमा चाहिँ आयात अत्यन्त वृद्धि भइराखेको छ, निर्यात घटिराखेको छ। यो किन हुने गर्छ भन्दाखेरि आन्तरिक उत्पादन कम भएको छ भन्ने कुराको सङ्केत हो। यदि आन्तरिक उत्पादन पर्याप्त हुन्थ्यो भने आयात कम हुन्थ्यो, निर्यात वृद्धि हुन्थ्यो। आज किन मुलुकमा आयात बढिराखेको छ र निर्यात घटिराखेको छ भनेर भन्दाखेरि आन्तरिक उत्पादन कमजोर छ, अर्थात् देश बन्दै छैन। यो 5 दलीय गठबन्धनले यो बिचको अवधिमा चाहिँ जे काम गर्दैछ त्यसले आन्तरिक उत्पादन प्रक्रिया चाहिँ अवरुद्ध भएको छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ तपाईँले हेर्नुभयो भने विदेशी मुद्राको सञ्चितको पोजिसन के थियो हिजो आज के छ भन्ने कुराका सन्दर्भमा हामीले छोड्दाखेरि 11 महिनाको आयात धान्न सक्ने अवस्थामा हामीले विदेशी मुद्राको सञ्चितको भण्डार छोडेर गएका थियौँ। आज त्यो घटेर चाहिँ 6 महिनाको आयात धान्न नसक्ने अवस्थामा पुगेको छ। शोधनान्तर स्थिति हामीले बचतको अवस्थामा छोडेका थियौँ, अहिले चाहिँ घाटाको अवस्थामा, त्यो पनि तीव्र घाटाको अवस्थामा पुगेको छ। र पुँजीगत खर्च हरेक महिना 10% का दरले पुँजीगत खर्च गर्ने भनेर दाबी गरेको सरकार 8 महिनाको अवस्थाको चित्रण गर्ने हो भने के छ भन्दाखेरि जम्मा 25% पुँजीगत खर्च भएको छ। भन्दाखेरि देश लथालिङ्ग छ र 5 दलीय गठबन्धनको स्वार्थ बाँडीचुडी खाने कुरामा छ, देश बनाउने कुरामा छैन भन्ने कुरा त्यसले पुष्टि गर्छ भन्ने मलाई लाग्छ। त्यसर्थ मैले तपाईहरुसँग चाहिँ अरू धेरै कुराहरू गर्नुभन्दा पनि मुलुकको आर्थिक अवस्थाका जे सूचकहरू छन् यसले नै मुलुकको अवस्था बताउँछ। तर तपाईहरु जो वित्तीय क्षेत्रका जानकारहरू हुनुहुन्छ, समाजमा यो प्रवृत्तिका बारे तपाईहरुको चाहिँ सजगता, सचेतनता जुन आवाजमा उठ्नुपर्ने हो उठ्न सकेको छैन। तपाईहरुको कर्तव्य के हो त भन्दाखेरि यो यथार्थ स्थितिमा सरकारले जुन प्रकारका गलत नीतिहरू अवलम्बन गरेको छ त्यो नीतिको विरोध र भण्डाफोर गर्ने र गलत नीतिबाट सरकारलाई सचेत पार्ने वा त्यसबाट सरकारलाई सकारात्मक नीतितर्फ जानका लागि बाध्य पार्ने खालको कुरा तपाईहरुको जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। अन्यथा के हुन्छ भन्दाखेरि मुलुकको अर्थतन्त्रको सबभन्दा सङ्कट कहाँबाट प्रकट हुन्छ भनेर भन्दाखेरि वित्तीय संस्था मार्फत हुन्छ। अहिले नै हामी त्यो तहमा पुगिसक्यौँ भन्ने निष्कर्ष ननिकालौँ, तर यस्तै प्रकारका गतिविधिहरू अगाडि बढ्दै जाने हो भने त्यसको मार कहाँ पर्छ भनेर भन्दाखेरि वित्तीय संस्थाहरूमा पर्छ र वित्तीय संस्थामा सङ्कट पर्दाखेरि त्यसले पार्ने दुईवटा सङ्कट हुन्छन्। राष्ट्रलाई पर्ने सङ्कट त छँदैछ। सङ्कट सबभन्दा बढी कसलाई पर्छ भन्दाखेरि त्यहाँ सेवा गर्नेहरूलाई पर्छ, अर्को चाहिँ बचतकर्ताहरूलाई पर्छ। जसले त्यहाँ पैसा जम्मा गरेका छ उनीहरूले सङ्कट बेहोर्नुपर्छ। अर्कोतिर जसले त्यहाँ जागिर खाने गर्छ उनीहरूका लागि सङ्कट हुने हो। त्यो सङ्कट पछि राष्ट्रिय सङ्कटका रूपमा प्रकट हुने हो। त्यस अर्थमा तपाईहरु अहिलेको परिस्थितिप्रति सबभन्दा बढी गम्भीर र संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो संवेदनशीलता तपाईहरुमा अझै प्रकट भएको छैन। तपाईहरुले त्यो तहको गम्भीरता महसुस गरे अनुभूति भएको छैन। तर मुलुक त्यो दिशातर्फ गइरहेको छ भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्को पक्ष हामी कस्तो अवस्थामा छौं भन्ने कुराका सन्दर्भको एउटा विचित्र दृष्टान्त म तपाईहरुलाई के दिन्छु भन्दाखेरि आयात बढेपछि डलरमा प्रेसर पर्नु स्वाभाविक हो। यो अर्थशास्त्रको सामान्य नियम हो। जति धेरै हामी बाहिरबाट सामान किन्छौं डलरमा भुक्तानी गर्नुपर्छ।
जति हामी डलर बैङ्कबाट बिक्री गर्छौँ त्यति धेरै पैसा नेपाली पैसा बैङ्कमा आइपुग्नुपर्छ। यही होइन अर्थशास्त्रको नियम। तर आज नेपाली नोट गायब छ। किन गायब छ? तपाईहरु बैंकिङ क्षेत्रमा काम गरिराखेका नेतृत्वले नेपाली नोट हराउनुको कारण अहिलेसम्म बाहिर किन ल्याउन सक्नु भएन? नेपाली नोट हराउनु पर्ने कारण चाहिँ के हो? किन तपाईहरु बोलिराख्नु भएको छैन भन्दाखेरि तपाईहरु यो विषयमा सिरियस हुनुहुन्न। जति धेरै डलरको खर्च हुन्छ त्यति बैंकमा नेपाली पैसा जम्मा हुन्छ। तर नेपाली पैसा हरायो किन भन्दाखेरि यसको अर्थ के हो त भन्दाखेरि दुईटा कारणले गर्दाखेरि नेपाली बजारमा नेपाली पैसा हराएको छ। एउटा कारण के हो भन्दाखेरि स्रोत नखोज्ने शर्तमा लगानी भित्र्याउने खालको जे नीति सरकारले अवलम्बन गर्यो, 5 दलीय सरकारले, त्यो नीति अन्तर्गत डलर जति बाहिरबाट कलेक्सन गरेर आयातकर्ताहरूको हातमा पुग्यो। उनीहरूले एलसी खोले भन्दा बढी सामानहरू भन्सारबाट नेपाल प्रवेश गराए, डलर अतिरिक्त पेमेन्ट गरे बाहिरै। त्यो बराबरको नेपाली पैसा सङ्कलन गरेर उनीहरूले व्यापारीका जिम्मामा लगाए, जसले कालो धनलाई सेतो बनाउने उद्देश्यका साथ नेपालमा लगानी गर्न चाहन्छ। उनीहरूका घरमा नेपाली पैसा गएर जम्मा भएर बस्यो। एउटा कारण यही हो। योभन्दा अर्को कुनै कारण हुन्छ नेपाली रुपियाँ हराउनुको? अर्को कारण के हो त भन्दाखेरि नेपाली युवाहरूले गरेको कमाई विदेशमै किन्ने काम हुन्डी कारोबारीहरूले गरे। तिमीहरूको पैसा चाहिँ हामी अतिरिक्त एक प्रकारले भन्नुहुन्छ भने नेपालमा सटै गर्दाखेरि जति प्राप्त हुन्छ त्योभन्दा बढी हामी दिन्छौँ, तिम्रो पैसा हामीलाई देऊ, हामी तिमीलाई घरमा लगेर पैसा छोडिदिन्छौँ भनेर उनीहरूले चाहिँ डलर जति चाहिँ बाहिरै किनेर व्यापारीको हातमा पुर्याइदिए, जुन बैंकमा आउन छोड्यो। र त्यसरी सङ्कलन गरिएको पैसा बैंकिङ प्रक्रियाबाट घरसम्म पुर्याउनका लागि स्रोत खोज्ने व्यवस्था छ। स्रोत खोज्न नसक्ने खालको परिस्थिति उत्पन्न भएको हुनाले त्यो चाहिँ एक प्रकारले डम्पिङ भएर बस्यो। बाहिर निकालौँ, बैंकिङ कानुन अन्तर्गत स्रोत खोल्नुपर्छ। भित्र राख्दाखेरि बजारमा पैसा छैन। र यो चिजमा हस्तक्षेप गर्नका लागि के गरियो त भन्दाखेरि राष्ट्र बैंकको नियमनकारी संस्थामाथि हस्तक्षेप गर्ने कोसिस गरियो र राष्ट्र बैंकको गभर्नरलाई निलम्बन गरियो। तर तपाईहरुले जति आवाज उठाउनु पर्ने उठा देखाएको छैन। एउटा वक्तव्यसम्म निकाल्नु भयो तपाईहरुले, त्यसका लागि धन्यवाद छ। वक्तव्यले पुग्ने चिज हो यो। यति गम्भीर आर्थिक अपराध मुलुकमा भइराखेको छ, वक्तव्यमा तपाईहरु सन्तोष गर्नुहुन्छ भनेपछि तपाईहरु चाहिँ मुलुकको वित्तीय संस्थाप्रति नेतृत्व गर्ने जुन आत्मविश्वासका तपाईहरु यो कुर्सीमा हुनुहुन्छ त्यो भूमिका तपाईहरुले खेल्नु भएको छैन। त्यसर्थ मेरो तपाईहरुसँग आग्रह के हो त भन्दाखेरि जुन अपराध भइराखेको छ आर्थिक क्षेत्रको, त्यो आर्थिक अपराधका विरुद्धको तपाईहरुको संगठित आवाज धेरै कमजोर भयो है। ट्रेड युनियनका साथीहरु हुनुहुन्छ भने पनि मेरो भनाइ वक्तव्यमा सीमित हुने घटना होइन यो। मुलुकमा यति गम्भीर आर्थिक अपराध भइराखेको छ, तपाईहरु वक्तव्यमा सीमित हुनुहुन्छ भने एक दिन नेपालका वित्तीय संस्थाहरू र बैंकहरू सङ्कटमा परे भने त्यसको जिम्मेवार तपाईहरु पनि बन्नुपर्छ। यस्तै गलत आर्थिक नीतिले वित्तीय सङ्कट आउने हो, अरू कुनै कारणले होइन। जब राज्यले गलत आर्थिक नीति अवलम्बन गर्छ त्यसकै परिणामका रूपमा के हुन्छ त भन्दाखेरि वित्तीय सङ्कट पैदा हुने गर्छ। त्यसर्थ मेरो तपाईहरु सबैसँग आग्रह के छ भन्दाखेरि यो विषयमा तपाईहरु यहाँ छलफल बहस गर्नुस्, एउटा निचोड निकाल्नुस् र मुलुकलाई सही दिशामा लैजानका लागि आर्थिक अपराधका विरुद्ध तपाईहरुले संगठित आवाज उठाउनुस् र आर्थिक अपराध गर्नेहरूलाई दण्डित गर्ने अवस्था सिर्जना गर्ने कुरामा भूमिका खेल्नुस्। र मलाई लाग्छ तपाईहरुले निर्वाह गर्नुपर्ने एउटा राष्ट्रिय दायित्व यही नै हो भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु र तपाईहरुको यो 11औं अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र तपाईहरुका बीचमा भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन, किन तपाईहरु सबै सचेत हुनुहुन्छ। मुलुकले अब विकास र समृद्धिको यात्रातर्फ मुलुक अगाडि बढ्नुपर्ने छ। त्यसका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ र बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको उदय आजको राष्ट्रिय आवश्यकता हो।
यो चिजलाई तपाईँहरू सबैले गहिरो गरी आत्मसात गर्नुहोस् भन्ने कुरा तपाईँहरू सबैसँग अनुरोध गर्दै यति बेला मुलुकमा राष्ट्रिय शक्ति निर्माणका लागि कुन पार्टीलाई साथ दिँदाखेरि राष्ट्रिय शक्ति निर्माण हुन्छ तपाईँहरू सबैले छलफल गर्नुहोस्। को काङ्ग्रेस को माओवादी भन्ने कुरामा हिजोका विमतिमा चाहिँ अल्झिनु जरुरी छैन। हिजो जो जहाँ भए पनि यो मुलुकलाई बनाउने हो भने एउटा बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ। त्यो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमाले सबभन्दा योग्य छ भन्ने कुरा तपाईँहरूलाई लाग्छ भने म सबैलाई त्यसमा साथ दिनका लागि आह्वान गर्न चाहन्छु। यिनै कुराका साथमा आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।